हाम्रो आँखामा जुन लेन्स हुन्छ त्यो लेन्सको चाहिँ पारदर्शिता गुम्यो भने चाहिँ त्यसलाई चाहिँ मोतीबिन्दु भयो भनेर बुझिन्छ। मोतीबिन्दुको लक्षणहरू चाहिँ अलि आँखा धमिलो हुँदै जानु, कुनै कुरा चहकिलो देखिरहेको थियो भने अलिकति ब्लर हुनु भनौँ न, अलिकति उज्यालो कम हुनु, लाइटमा बढी लाइटमा ड्राइभिङ गर्दाखेरि चम्किलो अलि बढी चम्किलो देख्नु, डिम लाइटमा काम गर्दाखेरि अलिकति अझै गाह्रो हुनु, फ्रिक्वेन्टली चस्माको पावर चेन्ज हुनु, अनि कुनै कुरा हेर्दाखेरि एउटा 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 चिज चाहिँ दुईवटा तिनवटा जस्तो देखिनु मेन उमेर हो। त्यसबाहेक चाहिँ युभी रेडिएसन, हाम्रो सूर्यको किरणबाट चाहिँ युभी रेडिएसन निस्किन्छ, त्यो पनि एउटा मुख्य कारण हो। स्टेरोइडको सेवन गर्नेहरू बिरामीहरूमा चाहिँ मोतीबिन्दु कमन देखिन्छ। मधुमेह भयो, प्रेसरको रोग भयो, यो रोग भएको बिरामीहरूमा पनि मोतीबिन्दु बढी भएको देखिन्छ। बच्चाहरूमा वंशानुगत भनौँ न, आमा पेटमा भने आमाले कुनै औषधि खानुभयो, पेटमा भएको बेलामा आमाले केही औषधि खानुभयो, कुनै रेडिएसनको एक्सपोजर भयो भने बच्चाहरूमा चाहिँ जन्मिने बित्तिकै पनि देखिन्छ। घाममा जाँदाखेरि बाहिर काम गर्दाखेरि युभी रेडिएसनको एक्सपोजर कम गर्ने, युभी रेडिएसन रोक्ने चस्मा लाउँदाखेरि चाहिँ त्यो रिस्क पनि कम हुन्छ। धुम्रपान गर्ने, मदिरा सेवन गर्नेहरूमा पनि कमन भएको भएर त्यो कुराहरू पनि हामीले एभोइड गर्यो भने चाहिँ अलिकति प्रिभेन्ट गर्न सकिन्छ भन्ने छ। मोतीबिन्दुको उपचार शल्यक्रिया नै हो। सर्जरी हामीले मुख्यतया तिन तरिकाले गर्छ, एउटा चाहिँ हातले भन्छौँ हामी, हातले भन्नाले पनि त्यसमा गर्न त सबै हातले नै हो, तर एमएसआइसिएस भन्ने टेक्निक हुन्छ, त्यो चाहिँ सानो चिरा बनाएर गर्ने हुन्छ, घाउ अलिक घाउ हुन्छ तर अरू प्रविधिभन्दा अलिकति ठुलो चिरा हुन्छ त्यसमा। त्यसपछि अर्को हुन्छ फेको प्रविधि भन्छ, त्यसमा चाहिँ हामीले मेसिनको प्रयोग गर्छौँ। मेसिनको प्रयोगले चाहिँ आँखाको लेन्सलाई चाहिँ फुटाएर सानो सानो टुक्रा पारेर निकाल्छौँ, र त्यसमा मेसिनको युज भएको भएर घाउ पनि ठुलो बनाउनु पर्दैन, सानो घाउ हुन्छ, त्यही भएर हिलिङ पनि चाँडो हुन्छ। लेजर प्रविधि कसरी राम्रो भन्दाखेरि, लेजर प्रविधिले चाहिँ एक्युरेसी, प्रिसाइजनेस भनौँ न, हामीले सोचेको जस्तो आउटकम दिन सक्छ। पहिला यो बाहिर विदेशबाट लेन्स ल्याउँदाखेरि एउटै सर्जरीको कस्ट $200-$300 पर्थ्यो, पछि यो लेन्स फ्याक्ट्री एस्टाब्लिस भइसकेपछि एउटा सर्जरीको कस्ट $25 को हाराहारीमा पर्न सक्छ, त्यो चाहिँ विश्वमै सबसे सस्तो भन्न सकिन्छ।